नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो लिएर आएको छु। अनि हाम्रो गाउँमा तपाईँहरूलाई थाहा छ होमस्टे सुरु भएको छ है, अनि लालुपाते होमस्टे अलरेडी रन भइरहेको छ। अनि मैले पनि बबाल होमस्टे भनेर चाहिँ सुरु गर्ने कोसिस गरिरहेको छु, अनि अब यसलाई सञ्चालनमा छिटै ल्याउने प्रयासमा छ है। अनि लालुपाते होमस्टेमा चाहिँ अहिले बिस्तारै बिस्तारै मानिसहरू आउँदै हुनुहुन्छ होइन, थ्रु यताउताबाट युट्युबबाटै अनि अन्य धेरैवटा माध्यमबाट। अनि आज चाहिँ हिजो मात्रै लालुपाते होमस्टेमा एउटा यस्तो ग्रुप आउनु भएको छ कोलकाताबाट, एकदमै म चाहिँ उहाँहरूलाई देखेर प्रभावित भएँ है। किन भन्दाखेरि चाहिँ उहाँ चाहिँ दे आर भेरी प्यासनेट अबाउट त्यो हुन्छ नि रिल्सहरू इन्स्टाग्राममा चाहिँ उहाँ एकदमै गुड फलो भएको। हाम्रो कोलकाताबाट आउनुभएको छ अमिसाजी, सो उहाँहरूसँग म कुरा गर्न गइरहेको छु है। सो दे आर मिस अमिसा और मैं प्रियंका। प्रियंका या मैं हूँ अमिशा जी, आप सब लोग मुझे इंस्टाग्राम पर फॉलो कर सकते हो, एक है अमिशा जी और एक है योर अमिशा, सर्च करके देख सकते हो। अभी एक ब्लॉगर हूँ, लेकिन दो ब्लॉग करके तो मैं थक चुकी हूँ, अभी नहीं करती हूँ। क्यों क्यों ऐसे ही मेरा एक चीज़ है कि मैं पर्सनल लाइफ शेयर नहीं करना चाहती हूँ, तो इसलिए दो ब्लॉग करके ही मैं और नहीं करती हूँ। तो यहाँ पे आई हूँ, बहुत अच्छी जगह है, आप सब लोग आ सकते हो, देख सकते हो, बहुत ही अच्छी जगह है, फीलिंग्स भी बहुत अच्छा हो रहा है, यहाँ पे आके फोटोशूट कर सकते हो, बहुत ही मज़ा आएगा। ऐसा है क्या? सच में अच्छा लगा सर आपको ये जगह? हाँ, बहुत अच्छा लगा। तो वो होम स्टे कैसा है? बहुत अच्छा है सच में, यहाँ का नेचर। नेचर ऐसा लगा, बहुत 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 खूबसूरत है। सो अमिशा जी का मैंने चेक करे, जो यहाँ का जो इंसान है ना वो तो बहुत अच्छी है। हाँ, हम लोग बहुत फ्रेंडली है। थैंक यू सो मच आने के लिए। सो म एकपल्ट देखाउँछु है, यो स्पेस चाहिँ हामीले मैले एकपल्ट भनेको पनि थिएँ कि हामी नेचुरल स्टुडियो बनाउन चाहन्छौँ हाम्रो गाउँलाई चाहिँ। अनि यो स्पेसमा चाहिँ बसेर पछाडि ब्याकग्राउन्ड अब बवाल देख्छ नि त, फोटोजहरूको लागि, फोटो सेसनहरूको लागि दामी हुन्छ। अनि अहिले बिहान म आउँदा चाहिँ हाम्रो यहाँ हाम्रो आउने गेस्टहरूलाई चाहिँ भिडियो सुट गर्दै हुनुहुँदो रहेछ रिल्स, अनि मलाई देखेर चाहिँ म कुरा गर्न मन लाग्यो क्या, अनि त्यो भएर चाहिँ म कुरा गरेँ, अनि मैले उहाँहरूलाई भिडियोमा पनि लिन्छु भनेर भने नि त। सो दया, सो कब से ये सब हो रहा है इंस्टाग्राममै रिल्स बनाना? वो तो डेढ़ साल हो गया। फिर पहले क्या हुआ था, मेरा एक आईडी था वो डिसेबल हो गया था, तो फिर और भी ट्राई किया और एक अकाउंट क्रिएट किया, तो फिर हो रहा है तो अच्छा है, और सपोर्ट करना चाहिए इसलिए सबको, और इसलिए क्या करना चाहिए, अच्छा अच्छा वीडियो बनाना चाहिए, तो मैं तो यहाँ पे आकर अच्छा वीडियो ट्राई कर रही हूँ। बैकग्राउंड बहुत अच्छा है, देखिए वो अच्छा लगेगा जब पीछे का व्यू अच्छा होगा ना, तब मेरा बॉडी सब कुछ अच्छा ही होगा, तो यहाँ पे आके मेरा फील भी बहुत अच्छा हो रहा है, मेरा मन क्या बोलूँ सब कुछ ठीक हो गया है, और आप सब लोग आ सकते हो, सच में मैं बोल रही हूँ आ सकते हो, क्योंकि बहुत मज़ा आएगा और मेरा भी बहुत मज़ा आ रहा है। तो मैंने और यहाँ पे और एक दिन रुकने के लिए बोली थी, पर वो जो लोग हैं वहाँ पे घर पे वो बोला कि और कुछ लोग आ रहे हैं, तो आपने तो नहीं बोला पहले कि और एक दिन रुकेंगे यहाँ पे, तो क्या बोलूँ मैं तो बहुत दुख हो रहा है कि आज ही चले जाना होगा। हाँ, देखते हैं ना कुछ मैनेज हो जाएगा तो करेंगे वो भी। तो दार्जिलिंग पहली बार है आप लोगों का? नहीं, पहली बार नहीं, बहुत बार आई हूँ, बट यहाँ पे फर्स्ट टाइम है। सो फर्स्ट टाइम आया, अब फिर आएंगे यहाँ पर? तो आपको भी ये जगह अच्छा लगा? बहुत अच्छा लगा। वाओ, थैंक यू सो मच अमिशा, थैंक यू प्रियंका फॉर विजिटिंग आवर प्लेस। होप कि आप लोगों के साथ बार बार मुलाकात होगा फ्यूचर में भी। हाँ, जरूर होगा। थैंक यू सो मच। कोलकाता में जाके ये सब के बारे में बोलना, ये गांव है एक मिलिंग, बहुत अच्छा गांव है। ओके, थैंक यू सो मच। नमस्ते, गुड मॉर्निंग, इट्स डे टू, यो वीडियो शूट गरेको छु मैले सेकेन्ड डे में। फर्स्ट डे में तपाईहरुले हेर्नुभयो हाम्रो कोलकाताबाट गेस्टहरू आउनुभएको थियो होइन, इन्स्टाग्राम मोडल अमिशा जी, उहाँको त्यही रहेछ इन्स्टाग्राम आइडी। अनि उहाँहरू आएर उहाँहरूले यो ठाउँ हेरेर उहाँहरूको खुसी अनि उहाँहरूको कुरा सुन्दा चाहिँ मलाई के लाग्यो भन्दाखेरि, यो गाउँमा जुन हामीले एउटा सपना देखेको थियौँ होइन, हाम्रो गाउँमा पनि पोसिबिलिटिज छ होमस्टे गर्ने भन्ने, त्यो पोसिबिलिटिज चाहिँ हामीले पुरा हुँदै गरेको होइन, त्यो
देख्यौँ क्या हामीले, अनि हाम्रो सपनाहरू बिस्तारै पुरा भइरहेको, हामीले जुन देखेका छौँ एउटा होइन हाम्रो गाउँलाई एउटा ठाउँमा पुऱ्याउने त्यो ठाउँमा पुगिरहेको चाहिँ हामीले आभास गरेका छौँ। सो आशा गर्छु कि यस्तै प्रकारको होस्, अनि आज एउटा घरमा छ होइन दुईवटा घरमा यसरी हाम्रो गाउँभरि नै होमस्टे सुरु होस् भनेर चाहिँ हामी चाहन्छौँ, अनि होप कि यो चाहिँ हाम्रो गाउँको मानिसहरूले पनि बुझोस्। अनि आज डे टू, हिजो बेलुका नै फेरि हाम्रो गाउँमा अन्य गेस्टहरू आउनुभएको छ, स्पेसली हाम्रो मिरिकबाट सिटोङबाट गेस्ट आउनुभएको छ। सो अहिले बिहानको 5:30 भयो है, अनि घडी चाहिँ लाग्छ मलाई जस्ट हेरेको छु गरेको। अनि अहिले चाहिँ हामी रिसोर्ट जाँदैछौँ, हाइकिङ गर्दैछौँ, किनकि हाम्रो सिटोङबाट चाहिँ सन्ध्या आचार्य दिए आउनुभएको छ, अनि उहाँ चाहिँ एकदम मजाले हाइक गर्नुहुन्छ, हिँड्नुहुन्छ पुरा। उहाँको पार्टनर पनि आउनुभएको छ, अर्को हाम्रो दिदी पनि जो चाहिँ आरजेसँग फ्यामिलीको हुनुहुन्छ। सो अब हामी एकछिन रिसोर्टसम्म चाहिँ तल ग्रिन टी भ्यालीसम्म चाहिँ हाइक गर्नेछौँ, आधा घन्टा डेढ घन्टा दुई घन्टाको हुन्छ होला सायद होइन, किनकि नयाँ मान्छे अलिक टाइम लाग्छ होला। तर जे भए पनि हामीले जुन एउटा गाउँलाई गाउँमा एउटा होमस्टेभित्र आउने एउटा हाम्रो सोच थियो होइन, युट्युबकै माध्यमबाट होइन हामीले इनिसिएटिभ उठायौँ, अनि त्यो सोच चाहिँ अहिले पुरा भएको मलाई लागिरहेको छ क्या, बवाल भइरहेको छ अहिले। आउँदै हुनुहुन्छ दुईजना दिदीहरू। गुड मर्निङ, एनर्जी बवाल छ त अन्त, बाहिर आउँदा पनि हाइक गर्नु जो मिन्नु ओह्रालो। यहाँ हाम्रो सन्ध्या दी एकदम भेरी फेमस पोएट, के भन्छौ पोएटेस के भन्छ इङ्ग्लिसमा म थाहा भएन, कवियत्री नेपालीमा। यता हेर्नु नि दी, लजाउँदै हुनुहुन्छ हाम्रो दी चाहिँ, हिजो हाम्रो दादासँग भिडियो कलमा बात भयो हाम्रो। सो दुईजना सिटोङबाट हुनुहुन्छ, एकदम खतरा हिँड्नुहुन्छ अरे दिदीहरू। ल आज म पनि दिदीहरूसँग जोइन गर्दैछु, हामी अहिले चाहिँ ग्रिन टी रिजोर्ट जाँदैछु। कस्तो भयो राति इन्द्रहरू, राम्रो लाग्यो दी, राम्रो लाग्यो ठाउँ चाहिँ हो। ल जाउँ, बाटो अप्ठ्यारो चाहिँ यो बाटो आउँदा चाहिँ मलाई एकदम नस्टोजिया फिल हुन्छ, यवा क्या हाम्रो यहाँ एकदम प्रवेश हाङखिम यवा मिरिकबाट हटेस्ट पत्रकारहरूमध्ये एक। यहाँ हामी क्या पहिला क्या कमानको रासिन पाउँथ्यो कि हो, अनि यो ठाउँमा चाहिँ जहिले बिसाउँथ्यो क्या, आएर चाहिँ तल अहिले फ्याक्ट्री तल त देखाइदिन अहिले कि, अनि यो जहिले पनि यो ठाउँमा आउँदा मलाई त्यो याद आउँछ। तर अब अहिले सही दिने रोजगारले गर्दामा हाम्रो त्यो पुरानो बाटोको त्यो मिठास हरायो नि त क्या, नत्र त यहाँ त्यो ढुङ्गाको बाटो थियो होइन, बवाल थियो। अनि कस्तो भयो रातिको स्टे, राम्रो भयो होला एकदम के छुट्यो छिटो उठ्यो त फेरि या भा सानो छिटो उठेन रहेछ त, सबभन्दा छिटो उठ्ने भइदिएको ल। अब हामी चाहिँ रिसोर्ट जाँदैछौँ यहाँ भा कि, एकदम राम्रो छ, तल अब बगरमै पुग्नुपर्छ हो, राम्रो बनाएको छ, अहिले मिलिङलाई रिप्रेजेन्ट गर्दैछ त्यो ठाउँले पनि क्या, चिनाउँदैछ भनौँ न। अहिले हामी तल्लो गाउँ लोअर अखडा पनि पार गऱ्यौँ, अब हामी लम्बो गाउँ साउज गर्दैछौँ, अनि रिसोर्ट जाने तल्लो बाटो या आज सर्टकटै सर्टकट चोर बाटो हिँडाउने नि त हाम्रो गेस्टहरूलाई। ए हाम्रो मिरिकबाटै हुनुहुन्छ त, ल दिदीहरू रेगुलर हाइकर्स फ्रम सिटोङ। ल मलाई यो चाहिँ आइडिया पो पाएँ मैले त, म कुद्छु नि त डेली होइन, कोही बेला चाहिँ यसो ब्रेक लिएर रिसोर्टसम्म हाइक गर्नु पनि सक्ने रहेछु क्या, हिँड्नु पनि सक्ने रहेछु मैले, यो चाहिँ मैले सोचेको थिएँ। यो पर्सपेक्टिभ चाहिँ दामी हुनुहुन्छ, यहाँ पनि रुट क्या मजाको हुनु रहेछ, टाइम पनि मजाले कभर हुने हो, लामो समयको लागि हिँड्नु पनि सक्ने त्यो भयो। ल त्यो रम्बुक चियाबारी रम्बुक सुन्नुभएको नाम, रम्बुक हो त्यो उपरको सिडर्स भन्छ, हजुर त्यो मिरिकको पारिपट्टि पारिवटीहरू पर्छ त्यहाँ झन्डै झन्डै, हजुर पोखरेबुङ देख्छ मिरिक पनि देख्छ नि यहाँबाट हजुर। अँ यहाँ ठुलो पहिरो, म पनि थाहा छैन, म पनि हतपत्त डुल्दिनँ यता साइड फेरि।
गले के अलग बजाऊ एनर्जी अब झन ओहालो ये हम टी गार्डन को कोठी कोठी हो ये भाई बंग्लो मैनेजर बंग्लो कोठी भी तो हमी ब्रिटिश कालीन देखि कोठी भैया आगे सही हम टी गार्डन बंग्लो हो अमी आईपुगे मेन सड़क में यह सड़क नछोड़ी गये हमें ठक्क पुग्स ग्रीन टी वैली इको रिजोर्ट हम दिखे जबरदस्ती फिर ओहरल जाने अरे हे लम हिड़ने अरे सही बंग्लो अहिले हामी मिलिङ टी फ्याक्ट्री आइपुग्यौ यहाँ उता देख्दै गरेको धजे गल्नु भयो आदि गलेको छैन ल ठिक छ बचाएर राख्नु है बचाएर राख्नु एनर्जी उकालो फेरि बवाल हिँड्नु पर्छ नि अँ यो चाहिँ हाम्रो मिलिङको टी फ्याक्ट्री ऊ तल यो पनि अब निकै पुरानो हो ब्रिटिस कालीन नै हुनुपर्छ हजुर एरिया वाइज अँ यो घिर्लिङ छ त यो घिर्लिङले गर्दामै होला कतिवटा कुरा रोकिएको विकास पनि त्यस्तो लाग्छ म त हजुर आई थिङ्क 500 छ सयसम्म हुनुपर्छ त्यो पनि दुइटा डिभिजन गरेर कलेज भ्याली अप्पर पनि छ नि त हो लोवर र अप्पर हो नि त त्यो हो नि त मिलिङ चाहिँ अँ यो कलेज भ्याली लोवर हो माथिल्लो चाहिँ अप्पर कलेज भ्याली भन्छ यो चाहिँ के छ काममै उ छ अँ यो अहिले छैन यो पहिला थियो कि यो तुङसुङ जान्थ्यो तुङसुङ भन्ने जग्गा चियाबारी होइन त्यहाँदेखि यो रङबुलबाट पनि आएको थियो नि त सो यसले गर्दामा चाहिँ सायद हाम्रो गाउँको बाटो चौडादार भएन क्या मिलिङको क्या किन भन्दाखेरि त्यति बेला त ब्रिटिसहरू सरसाधन सबै टाली यहीबाट ल्याइहाल्ने होइन रुपेबाट अनि त्यसले गर्दा मलाई त्यस्तो लाग्यो मेरो अब आफ्नो पर्सनल अब्जर्भेसन होइन त्यो हुनसक्छ भन्ने क्या अनि त्यही त हुनु पनि होला सक्ला होइन तर अब त्यही होला तर अब यसले गर्दामा चाहिँ त्यति बेला यो नबनिएको भए त बाटो ठुलै बनाउनु पर्ने आवश्यकता पर्थ्यो नि त होइन किन भन्दाखेरि चाहिँ ठुल्ठुलो गाडीमा सरसामान ल्याउनु पर्ने हुन्थ्यो तर यो थियो र जस्ट ल्यान्ड रोभर कुद्ने गाडी पनि काफी भयो क्या बाटो पनि काफी भयो नि त त्यस्तो लाग्छ क्या मलाई चाहिँ हुनु पनि सक्छ हुनु नहुनु पनि सक्छ अँ यो त राम्रो हिजो अस्ति बनिएको अन्त दुई वर्ष भयो कोभिडको टाइममा बनिएको देख्दैको त राम्रै हुन्छ होला यो राल त स्पिड किमा मोटरसाइकलमा म त स्पिड एकदम कम्ती कुद्ने हो हाम्रो त अब उमेरको नि त त्यो स्पिड कुद्ने उमेरको अब जोडिँदैन हो त्यो भएर चाहिँ होइन बरु बिस्तारै जाउँ होइन ठिकै छ बरु समयमा निक्लाउँ होइन अलिक छिटो निक्ल त्यो हो यो अहिले त्यस्तो छ विचार चाहिँ ल आइपुग्यौँ त्यहीँ हामी रिसोर्ट ल अब यहीँ तल छ यहाँ हाम्रो खोला रङबुल खोला लगभग आधा घन्टा जस्तै लाग्यो होला त्यति पनि अँ त्यति लाग्यो होला हिँडेर ओह्रालो सर्टकट आयो हाम्रो सडकै आएको त अलिक बेसी लाग्छ ल यहाँ अब यो चाहिँ मिलिङको तपाईँहरूको तल बुङकुलुङमा पुग्ने पुग्ने खोला यो चाहिँ अँ यही खोला हो बालासन खोला हो नि त यो रङबुल खोला भन्छ यहाँ चाहिँ तल पुगेपछि बालासन त्यस्तै हुँदै जान्छ अँ यहाँ चाहिँ यो त अब जुल्लु पनि छ मर्निङको भाइब झन् बवाल हुन्छ क्या यो रिसोर्टको चाहिँ किन म एकपल्ट बसेको थिएँ नि त राति कि हामी हुन्छ इभिनिङ पनि बवाल हुन्छ ल रिसोर्ट सो हामी बिहान पख अहिले आइपुग्यौँ रिसोर्टसम्म हामी हिँडेर आयौँ मजाको भयो फिल हाम्रो दिदीहरू आउनुभएको छ या भा जग्गा कस्तो लाग्यो ठिकै छ दिदी मन पऱ्यो जग्गा राम्रो छ है नामी ल हामी अहिले रिसोर्टमा छौँ तर हाम्रो मैले केवाललाई फोन गरेको थिएँ भाइलाई छैन रहेछ तिनीहरू माथि रहेछ रिसोर्ट बन्द रहेछ नत्र यसो चियासिया पनि हुन्थ्यो यहाँ तर जे भए पनि तपाईँहरू इफ मिलिङ आउनुभएको छ या यो ओह्रालो रङबुल भ्यालीमा होइन दार्जिलिङमै आउनुभएको छ भने पनि यो ग्रिन टी भ्याली इको रिजोर्ट चाहिँ मस्ट भिजिट प्लेस हो हाम्रो मिलिङमा चाहिँ तपाईँ एकपल्ट चाहिँ यहाँ आउनै पर्छ भन्ने चाहिँ मलाई लाग्छ है आएर स्टे गरेर मर्निङको भाइब्स बवाल हुन्छ यहाँबाट हाम्रो दिदीहरू अब चाहिँ उकालो मजाले हिँड्नुपर्छ दम राखेर ल है मन पऱ्यो तपाईँलाई ठाउँ तपाईँको बिहान राम्रो भयो सुनाउनु भयो यहाँ उदी फेरि एकदम फोटो खिच्दै आउँदै हुनुहुन्छ मुनि हेर्दै आउनु है अल्झेर फेरि भुइँ भर्यो होला
यहाँ फेरि भिडियोमा क्याप्चर भइरहेछ, मजा आयो दिदी, राम्रो लाग्यो। अब कुप्दा चाहिँ पुग्दासम्म चाहिँ भवाल हुन्छ। हजुर बिस्तारै हिँडौँ ल उकाला। के मजाको देख्यो सनराइज है माथि, टाइगर हिल हजुर, त्यो माथि देखेको त्यो टावरहरू टाइगर हिल हो। अहिले आइपुग्यो हामी बिचगाउँ ल, शिव मन्दिर हाम्रो बिचगाउँ। यस्तो छ ठुलो बर छ यहाँ ल। अब हामी यस्तो गल चढ्छौँ होइन, बिस्तारै अब हल्का गलेको जस्तो भइरहेछ अहिले चाहिँ, जे हो ठिकै छ। आउनु मात्रै पऱ्यो होइन यहाँ खिच्नु, अँ कत्रो अम्बक हेरौँ, गाउँले बाइक भएको यो चाहिँ मिलिङको ठुलो ठुलो बाइट हान्नुहोस् त, एउटा ठुलो बाइट हान्नुहोस् न, अनि त पाउन हालिदिनु भयो दिदी, ए टेस्ट गर्नु तपाईँले हान्नुहोस् पारेर यहाँ दाँतको टेस्ट हुँदैछ है, कसको छ तपाईँको हेर्नु त, अब तपाईँको हेरौँ त कतिको चाहिँ छ तपाईँको दाँतमा पावर, आम्मा राम्रो रहेछ, यहाँबाट हेरौँ त, यहाँबाट त लोकल हो, म त मेरो त दाँत मेरो पनि चिन्छ, नस्पतिले पनि चिन्छ, ए नस्पति अम्बकले राम्रो टेस्ट छ है, दामी टेस्ट छ यहाँको अम्बक, मैले अस्ति खाएको थिएँ नि त, यहाँ ट्राई गर्नुहोस् न, तर अलिक हरियो पऱ्यो त, तपाईँले टेस्ट गर्नु मेरो अलिक पाकेको टेस्ट गर्यो नि त, अब हेरौँ यहाँको, हाम्रो त टेस्ट गरायो दामी रहेछ, अँ यो त कस्तो उयो भित्ताभरि अघुले एक प्रकारको यो फुल लाउनु भएको रहेछ, जङ्गली नै होला हुन चाहिँ, तर क्या मजाले फुलेको रहेछ हौ ल है, हाम्रो अघुको हेर्नुहोस् है, लक्ष्मण अघुको घरको भित्तामा यो चाहिँ लानु पर्ला, छैन क्या मालिकहरू, अघु अघु छैन रहेछ क्या, मजाको छैन घरहरू, मजाको डिजाइन भएको बिच गाउँमा सर, यहाँ पुरा सयपत्री फुल्छ कि, पहिला पहिला मैले बडा दशाको सुटमा चाहिँ यहाँबाट सयपत्री लगाएको थिएँ बिचरा, अघुले देख्थ्यो हामीले त्यति बेला मारेको पनि थियो त्यो सयपत्री, जस्तो त्यस्तै फर्काउनु सकेनौँ, हामीले पटको लगेको थियो नि फुले क्या सुटमा प्री गर्दा चाहिँ, यहाँ मजाको उयो रोप्नु भएको छ अघु, यस्तो छ त्यो, मलाई त्यो वालमा फुल दामी लाग्यो, कुनै दिन आएर लानुपर्ने रहेछ, मनिताहरू चाहिँ गलै भयो चाहिँ एक क्लास जुनियर हो स्कुल पढ्दाखेरि, गलै अब बसाइ त जुलुम छ त, सबैभन्दा फर्स्ट चाहिँ मै गलेँ, अरू चाहिँ मैले मानेँ कि, दिदा के भएको छैन दुईजना दिएर त, यस्तै खोज्दै थियो यहाँ है, पत्तामा पानी खान्छु भन्नु क्या, पत्ता त पाएन अब हातले ल, राम्रो खाने पानी है स्कुलमा क्या, स्कुलबाट फर्किँदाखेरि त्यो गुड खाइन्थ्यो क्या, भइरहेको हुन्थ्यो मुख, त्यहाँदेखि चाहिँ यस्तो चिसो पानी है, पानी चिसो पानी, आमा गुड भनेपछि विन्टर सिजनमा हुन्थ्यो नि त है, गुड खाँदै पढ्थ्यौँ नि हामी एनुअल एक्जामको, याद दिला यहाँले ल, आउँछ हामी तेर्सो आइपुग्यौँ, यो चाहिँ बिचगाउँ अब एन्ड हो हो, आउँछ ओखडा सुरु हुन्छ, मजा आयो दिदी, मजा आयो दिदी, तपाईँलाई त मजा आयो होला, एकदम हिँड्छ फेरि खतरा, ल अब हामी गुम्बा डाँडा आइपुग्यौँ, हाम्रो आजको यो जुन वक थियो वक चाहिँ कम्प्लिट भयो अब अलमोस्ट, दामी दामी भयो है, ओके यदि तपाईँहरू अहिलेसम्म हुनुहुन्छ भने म तपाईँहरूलाई थ्याङ्क यू भन्न चाहन्छु, हेर्दै हुनुहुन्छ भने म यो पनि भन्न चाहन्छु, हाम्रो गेस्टहरूको सूचीमा अन्य गेस्टहरू पनि हुनुहुन्थ्यो, लाइक अब हाम्रो मनोज बोकुरिदा, हाम्रो ग्रेसी दी, हाम्रो मर्मबाट हाम्रो अति नै प्यारो नाना मिरिक मर्मबाट, हाम्रो मुस्कान ज्यू, मुस्कान राई खेसाङ ज्यू, हाम्रो वियोगी भाइ, हाम्रो प्यारो मेरो साथी विवेक ज्यूहरू आउनुभएको थियो, उहाँको मैले भिडियो पनि लेख्थेँ तर अनफर्चुनेटली मेरो टेक्निकल केही गडबडी भएको कारणले चाहिँ मेरो त्यो फुटेज नै करप्ट भएको छ, सो म उहाँहरूलाई माफी पनि माग्छु, उहाँहरूलाई मैले मेरो क्यामरामा ल्याउने प्रयास गर्दा गर्दा पनि असफल बनेको छु है,
अनि म थ्याङ्क यू भन्न चाहन्छु हाम्रो प्रणय शङ्कर दाईलाई, जसको कारणले गर्दा चाहिँ आज हाम्रो ठाउँमा यति उम्दा मानिसहरू चाहिँ आएर बस्नुभयो अनि हाम्रो ठाउँको बारे उहाँहरूले सायद बुझ्नुभयो है, जे भए पनि केही कुरा चाहिँ लगेर पक्कै जानुभयो भन्ने चाहिँ मलाई लागेको छ। अनि म अब यो भिडियोबाट बिदा लिन्छु। जे भए पनि हामीले जुन एउटा सपना देखेका छौँ हाम्रो गाउँमा होमस्टे सुरु गर्ने, यहाँ आएर मानिसहरू बसोस् होइन, यो गाउँको बारेमा बुझोस् भन्ने कुरा, त्यो बिस्तारै सफल भएको चाहिँ मैले आवाज गरिरहेको छु है त। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई, सबैजना बबाल रहन चाहिँ नबिर्सन है त।